menambah kasus. Ya udah paham kan kok ya. Output saya besar dolar. Ketika kami dolar itu saya ya kunci seperti moderatma sudah lagi suruh punya sama. Jadi suruh punya sama tiga adar nanti orang masuda biar paras. Tidak ketika kami sembilan pun masuda. Jadi ketika kami sembilan ini pun masuk ni dia sekarang perlu ketika orang kira jadi. Jadi ya udah kalau kita sama output saya punya. यही बीचमा चाहिँ जेठ 1 गते बेजिङमा भारत र चीनका प्रधानमन्त्रीहरुको बीचमा छ एउटा सम्झौता भयो 41 पुगे सहमति अरु सहमति सम्म हामीलाई खास चासो छैन भारत र चीनको बीचको चाहिँ मित्रता राम्रो भएकोमा हामीलाई खुशी नै लागेको छ उनीहरुको बीचमा व्यापारहरुलाई विकास गर्ने वृद्धि गर्ने भन्ने कुरा त्यो राम्रै कुरा हो तर त्यहाँ त्यसको 28 नम्बर मुद्दामा के भनिएको छ भने भारत र चीनको बीचमा चाहिँ व्यापारलाई विकास गर्नको निम्ति लिपुलेखको नाकालाई प्रयोग गरिने छ त्यसमा हामी सहमत भएका छौँ जबकि त्यो लिपुलेख भन्ने चाहिँ नेपालमा पर्छ र त्यो हाम्रो चाहिँ भारतसँगको जुन सिमाना छ त्यो लिम्पिया घुरा हो र लिम्पिया घुराबाट त्यो करिब 53 किलोमिटर पूर्वतिर पर्छ त्यो ठाउँलाई दुईवटा देशको चाहिँ व्यापार गर्नलाई सजिलो ठाउँ भनेर यो कुरा सत्य हो कि त्यो बाटोबाट दिल्लीको सबभन्दा नजिकै पर्छ र व्यापार गर्नको निम्ति त्यो नाका उपयुक्त पनि हो तर उपयुक्त हो भने अर्को देशको नाकालाई चाहिँ एउटा व्यापारको केन्द्र बनाएर जो उनीहरूले सम्झौता गरेका छन् हामीले के भनेको छ भने यो हाम्रो राष्ट्रिय स्वतन्त्रता राष्ट्रिय स्वाभिमानमा चाहिँ हस्तक्षेप हो र हाम्रो चाहिँ त्यसले चाहिँ हाम्रो चाहिँ भूमि अतिक्रमण गर्ने काम गर्छ त्यस कारण चाहिँ यो गलत छ त्यसलाई खारिज गर्नुपर्छ फिर्ता लिनुपर्छ त्यस कारण आज हामीले जो विरोध प्रदर्शन गरेका हौँ यो विषयमा हामीले पहिले पनि कार्यक्रम गऱ्यौँ हामीले चाहिँ प्रधानमन्त्रीलाई ज्ञापन पत्र दियौँ यो 33 दलले त्यहाँबाट भारतीय दूतावासमा गएर हामीले चाहिँ ज्ञापन पत्र दियौँ चिनिया दूतावासमा गएर दियौँ उहाँले ठिक छ तपाईँहरूले उठाएको विषय ठिकै छ हामी चाहिँ यो बारेमा चाहिँ सोच्छौँ भनेर भन्नुभयो तर अहिलेसम्म त्यसको कुनै पनि कतैबाट केही जवाब थिएन त्यस हुनाले आज हामी चाहिँ त्यसको विरोधलाई हामी सशक्त भएर हामी यो सानो एउटा सभा गर्छौँ र एउटा जुलुस प्रदर्शन विरोध प्रदर्शन गर्छौँ र अझ आउने दिनहरूमा हाम्रो सङ्घर्षलाई अझ अगाडि बढाएर लैजाने जहाँसम्म यो मसौदाको कुरा हो यो राष्ट्रघाती र जनघाती हो भन्ने कुरा हामीले राष्ट्रसँग जनतालाई बुझाउन जरुरी छ र अहिले उनीहरूले जो संविधान जारी गर्ने भनिरहेका छन् तपाईँहरूलाई थाहा भइरहेको छ त्यो चाहिँ बाह्य समर्थन जुटाउनको निम्ति अहिले